Welcome to my channel. Today we are solving the quad of aromatic compounds. Let's begin. First के भनेको चाहिँ benzene is the formed by the polymerization of ethylene. त्यसले गरेर the insecticide gamagene is the formation based on केसको हुन्छ यसको बेस भनेको benzene hexachloride हो. त्यसले गरेर 3 नम्बर छ when the phenol is treated with the excessive bromine water we get it के दिन्छ हामीलाई 2,4,6 ट्राइब्रोमोफेनल दिन्छ. त्यस्तै गरेर 4 नम्बर जाम हामीलाई 4 नम्बर के सोध्यो भने चाहिँ which of the following compound does not dissolve in the conch H2SO1 warming सँग गर्दा कुन वार्म गर्दाखेरि H2SO1 गर्दाखेरि कुनले नदिने जहिले हेक्जेन हो जहिले के अरे हेक्जेन. त्यस्तै गरेर कोइल टारी छ मेन सोर्स छ. कोइल टारी चाहिँ मेन सोर्स केसको मेन सोर्स जहिले केसको सोर्स हुन्छ गाइज कोइल टारी केसको मेन सोर्स जहिले केसको हुन्छ एरोमेटिक कम्पाउन्ड जहिले एरोमेटिक कम्पाउन्ड. त्यस्तै गरेर द कम्पाउन्ड विच इज मोर रिएक्टिभ टुवार्ड्स द इलेक्ट्रोफिलिकसँग मोर रिएक्टिभ हुन्छ मोर रिएक्टिभ जहिले के हुन्छ टाउलिन हुन्छ. त्यस्तै गरेर 7 जाम फेनोल इज द लेस एसिडिक देन लेस एसिडिक देन केमा एसिडिक भन्दा लेस एसिडिक हुन्छ. त्यस्तै गरेर 8 नम्बर जाम द टाउलिन इज अन अक्सिडेसन अफ द डाइल्युट HNO3 सँग गिफ्ट के दिन्छ टाउलिनलाई हामीले डाइल्युट HNO3 सँग अक्सिडेसन गरेर के दिन्छ जहिले दिने भनेको टाउलिनले HNO3 सँग बेन्जल डिहाइड होइन के हो अरे बेन्जोइक एसिड त्यस्तै गरेर 9 नम्बर त्यस्तै गरेर टाउलिन अन अक्सिडेसन क्रोमाइल क्लोराइड गिफ्ट हामीलाई के हुन्छ क्रोमाइल क्लोराइडसँग गर्दा बल्ल यसको बेन्जल डिहाइडसँग दिने कि बेन्जल डिहाइडसँग दिने. त्यस्तै गरेर 10 नम्बर जाम नाइट्रोबेन्जेन्स अन रिडक्सन्स विथ द जिङ्क एन्ड द NH4सँग के दिन्छ NH4सँग जहिले दिने भनेको दिनेको फेनाइल हाइड्रोक्साइड अमाइन के अरे जब नाइट्रोजनलाई हाम्रो रिडक्सन के छ जिङ्क र NH4Cl सँग गर्छन् जहिले के हुन्छ बेन्जल नाइट्रोअक्सी अमाइन दिन्छ. त्यस्तै गरेर 11 नम्बर जाम द मिक्सचर अफ द एसिटाइलिन एन्ड द HCN in the ratio of 2:1 एसिटाइलिन र HCl लाई के हुन्छ 2:1 को रेसियोमा गर्यौँ भने अनि हिटिङ द रेड हट ट्युबसँग गर्यौँ भने के दिन्छ 1:2 को रेसियोमा पाइरिडिन दिन्छ के दिन्छ पाइरिडिन दिन्छ केसको दिन्छ पाइरिडिन. त्यस्तै गरेर 12 नम्बर जाम द कार्बन बोन्ड एन्ड द डिस्टेन्स बिट्विन बेन्जिनमा दुईटाको बोन्ड जहिले हुन्छ बेन्जिन भनेपछि दिन्छ त्यहाँ रेजेन्सहरू हुन्छ कारणले त्यसको बोन्ड एङ्गल बढेको छ 1.39 एमस्ट्रङ. त्यस्तै गरेर 13 नम्बर जाम बेन्जिन नाइट्रेसन बेन्जिन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुन्छ. त्यस्तै इलेक्ट्रोफिलिक के हुन्छ सब्स्टिट्युसन हुन्छ. 24 मा जाम 14 नम्बर जाम एमङ द फलोइङ द कम्पाउन्ड द्याट क्यान नाइट्रेट विथ द डिफिकल्टीसँग नाइट्रेसन हुन्छ नाइट्रोबेन्जिन जहिले हुन्छ नाइट्रोबेन्जिन कुनै नाइट्रोबेन्जिन. त्यस्तै गरेर 15 नम्बर जाम which of the compound is less soluble in water less soluble water जहिले हुन्छ लेस soluble जहिले बेन्जिन हुन्छ कुन चाहिँ लेस soluble water जहिले के हुन्छ बेन्जिन हुन्छ. त्यस्तै गरेर 16 नम्बर जाम which of the following was compound that can be most readily sulfate जहिले हुन्छ मेडल सल्फेट भनेको मोस्ट रेडिली सल्फेट भनेको जहिले हुन्छ क्लोरोबेन्जिन हुन्छ टाउलिन हुन्छ कि नाइट्रोबेन्जिन हुन्छ बेन्जिन हुन्छ गाइज जहिले कुन हुन्छ जहिले के हुन्छ टाउलिन हुन्छ है. जहिले के हुन्छ भने चाहिँ एकदम सल्फेटसँग सल्फोनेटसँग एकदम रेडी हुने जहिले के हुन्छ टाउलिन हुन्छ. त्यस्तै गरेर 17 नम्बर जाम which when the benzyme diazonium chloride undergoes hydrolysis benzyme diazonium hydrolysis के जहिले के दिन्छ फेनल दिन्छ जहिले के दिन्छ फेनल दिन्छ. त्यस्तै गरेर 18 नम्बर जाम which of the compound द टियर ग्यास भने हामीले के हुन्छ टियर ग्यासको कुरा गर्ने त्यहाँबाट के हुन्छ बेन्जाइल क्लोराइड के अरे बेन्जोइल क्लोराइड हुन्छ बेन्जोइल है यो बेन्जोइल होइन गाइज कुन यो बेन्जोइल होइन है यो बेन्जोइल पनि क्लोरोबेन्जिन पनि होइन क्लोरोफर्म पनि होइन के अरे BNZ2OIL क्लोराइड. त्यसै गरेर अर्को क्वेसन आज हाम्रो क्वेसनमा के भनेको छ भने चाहिँ द रिएक्सन्स when the benzene react with the यो के मिथाइल क्लोराइड C6H5CH3 दिन्छ फेडरल ग्राफ अर्गनाइजेसन फिडल ग्राफ के हुन्छ रिएक्सन फिडल ग्राफ के रिएक्सन. त्यस्तै गरेर 20 कार्बोसाइक्लिक कम्पाउन्ड विच इज रिसेम्बल एलिफेटिक कम्पाउन्ड इन द हाउ मेनी वे अहिले के हुन्छ
कार्बोसाइक्लिक कम्पाउन्ड रिसेम्बल एलिफेटिक कम्पाउन्ड चाहिँ मेनी वे कुन वेमा देखाउँछ अहिले जहिले देखाउने भनेको जहिले के हुन्छ एलिफेटिक भन्ने बित्तिकै हामीले के गर्नुपर्छ एलिफेटिक भन्ने त हामीले केसको कुरा गर्नुपर्छ एलिफेटिकको कुरा गर्ने बित्तिकै हामीले के भन्छ एसाइक्लिक कम्पाउन्ड विच इज रिसेम्बल द एलिफेटिक भनेको इन अ वे भनेको एसाइक्लिक हुन्छ जस्तै गरेर द करेक्ट स्ट्रक्चर अफ बेन्जिन वाज फर्स्ट भनेको होल हो जस्तै गरेर विच अफ द फलोइङ वाज द रियाक्ट विथ द केसियन टु फर्म बेन्जोइन बनाउनलाई कुनसँग रियाक्ट गर्नुपर्छ केसियन जहिले बेन्जिनसँग रियाक्ट गर्न के चाहिन्छ हामीलाई के चाहिन्छ एच हामीलाई चाहिन्छ अल्डिहाइड के अरे अल्डिहाइड भनेको के बेन्जल्डिहाइड त्यसै गरेर 23 जाम बेन्जिन भने के हो बेन्जिन जहिले के हुन्छ बेन्जिन जहिले एरोमेटिक कम्पाउन्ड हो नि गाइज बेन्जिन जहिले के हुन्छ एरोमेटिक कम्पाउन्ड होइन हो नि गाइज त्यस्तै गरेर पिक्रिस भनेको 2,4,D 2,4,6 ट्राई नाइट्रोफेनोल जस्तो गरेर विच अफ कन्डिसन इज सुटेबल फर द पासिङ द बेन्जल क्लोराइड फ्रम द टौलिनमा त बेस्ट कुन हुन्छ बेस्ट जहिले कहाँ हुन्छ गाइज भन्छ बेस्ट जहिले पनि कहाँ हुन्छ भन्छ जहिले के भन्छ पासिङ थ्रु द क्लोरिन विथ बोइलिङ टौलिन बोइलिङ एकदम उमिलिरहेको ठाउँबाट कि हामीले पठायौँ भने के हुन्छ हामीलाई बेन्जल क्लोराइड भन्छ त्यस्तै गरेर टौलिनबाट यस्तै गरेर वेन बेन्जिन रियाक्ट विथ द अल्काइल क्लोराइड इन द प्रेजेन्स अफ एनाहाइड्रेससँग गरेर के हुन्छ एनाहाइड्रेस गर्ने बित्तिकै हामीले के पाउँछ गाइज हामीले के पाउँछ भने C6H5R इज प्रोड्युस हुन्छ अप्सन नम्बर ए के हुन्छ C6H5R प्रोड्युस हुन्छ जस्तै गरेर 27 हुन्छ तपाईँले बेन्जिन कुन टाइपको हुन्छ बेन्जिन sp2 हाइब्रिडाइजेसन हुन्छ sp2 हाइब्रिडाइजेसन हुन्छ त्यस्तै गरेर 20 on the cyclic acid when the acid hybrid is passes when acid anhydride is presence of small quantity of in the Kong gas को result in the result के result हुन्छ जसले हामीले के साइक्लिक एसिडमा हाल्दा त्यसले के हुन्छ एउटा कुन भन्छ एस्पिरिन भन्ने ड्रग्स भन्छ एस्पिरिन भन्ने ड्रग्स जसले के ड्रग्स हुन्छ त्यस्तै गरेर which of the following compound is most stable compound जहिले के हुन्छ साइक्लोहेक्सेन जहिले साइक्लोहेक्सेन त्यस्तै गरेर how many pi bond in pi electron त्यस्तै गरेर मोड भइदा 3 टा हुन्छ र pi इलेक्ट्रोन भन्ने चाहिँ इन्ट्रोनमा 6 टा हुन्छ त्यस्तै गरेर what will be the product when the C6H5Br is वाटरसँग ट्रिट गर्ने जहिले के भन्छ अहिले बेन्जिन भन्छ अहिले के भन्छ अहिले बेन्जिनमा हुन्छ के गाइस बेन्जिनमा हुन्छ है के बनाउँछ बेन्जिनमा त्यस्तै गरेर 30 मा चाहिँ which of the following was not the meta directing group पनि NH2 ग्रुप हैन त्यसै गरेर what is the centric formula of benzene purpose means centric formula is Armstrong and Baeyer त्यसै गरेर phenol dusner react गर्न सेन्स फेनोल रियाक्ट नगरिकन सोडियम बाइकार्बोनेटसँग रियाक्ट गर्न त्यस्तै गरेर 35 when the benzene reduced under the alkaline condition zinc NaOH and the final product जहिले हुन्छ जिंक र NaOH हाल्ने चाहिँ हामीले के भन्छ हाइड्रोजा बेन्जिन के हाइड्रोजा बेन्जिन के हाइड्रोजा के हुन्छ बेन्जिन भन्छ हाइड्रोजा बेन्जिन त्यस्तै गरेर फेनोल भनेको के हो कहाँ गयो फेनोल भनेको जहिले के हुन्छ स्लाइटली हुन्छ कि स्ट्रङली एसिडिक हुन्छ कि स्ट्रङली बेस चाहिँ स्लाइटली बेसिक हुन्छ गाइस जहिले पनि के हुन्छ भने चाहिँ हामीले फेनोल को जहिले स्लाइडली एसिडिक हुन्छ त्यस्तै गरेर इन द बेन्जिन्स द ओभरल्यापिङ बिट्विन कार्बन बोन्डमा कस्तो sp2 हाइब्रिडाइजेसन त्यस्तै गरेर 30 जाम बेन्जल क्लोराइड अन द हाइड्राइज बेन्जल क्लोराइड हाइड्राइज के भन्छ बेन्जल क्लोराइड हाइड्राइज के हुन्छ बेन्जल क्लोराइड हामीले जहिले हाइड्राइज गर्ने के दिन्छ बेन्जोइक एसिड दिन्छ के अरे बेन्जोइक एसिड है गाइस बेन्जल क्लोराइडलाई रियाक्ट गर्दा हामीले बेन्जल क्लोराइड हाइड्राइज के हुन्छ बेन्जल अल्डिहाइड भन्छ बेन्जल अल्डिहाइड भन्छ बेन्जल के भन्छ अल्डिहाइड बेन्जल डिहाइड भन्छ के अरे बेन्जल डिहाइड के भन्छ गाइस बेन्जल डिहाइड भन्छ त्यस्तै गरेर intermolecular hydrogen bond is found in intermolecular hydrogen bond is found in intermolecular hydrogen bond कहाँ पाइन्छ intermolecular hydrogen bond कहाँ पाइन्छ भने O नाइट्रोफिनोल लगाइन्छ O नाइट्रोफिनोल हुन्छ intermolecular hydrogen bond कहाँ हुन्छ O नाइट्रोफिनोल हुन्छ intermolecular hydrogen कहाँ हुन्छ O नाइट्रोफिनोल त्यस्तै गरेर 20 मा जाम which of the following can be strongest and orthoparaditic group कुन हुन्छ strongest orthoparaditic group भनेर हुन्छ
अर्थोपाइरिडाइडिङ हुन्छ ओएच हुन्छ है ओएच जस्तै गरेर पाइरिडिन भनेको पाइरिडिन भनेको के हुन्छ एरोमेटिक कम्पाउन्ड हो एरोमेटिक कम्पाउन्ड हो त्यसै गरेर पोटिनिजम द कोलिनेसन्स अफ टाउलिन्स इन द प्रेजेन्स अफ अल्ट्राभायोलेट लाइट अल्ट्राभायोलेट गिफ्स के दिन्छ अल्ट्राभायोलेट लाइट चाहिँ दिन्छ बेन्जल क्लोराइड बेन्जल नाइट्रो क्लोराइड पनि दिन्छ त्यस्तै गरेर 14 मा चाहिँ बेन्जिन्स अन द catalytic oxidation in the air with the presence of यो गर्दा के भन्छ भने के भन्छ म्यालिक एनाइडेट भन्छ त्यस्तै गरेर बेन्जल डाइनाइड catalytic oxidation in the presence of B2O5 दिन्छ म्यालिक एनाइडेट भन्छ त्यस्तै गरेर 40 मा चाहिँ benzene react with the bromine in the ordinary temperature at the bright sunlight to form bright sunlight को मा के भन्छ bright sunlight को भन्छ बेन्जेन हेक्सा ब्रोमाइड बेन्जेन हेक्सा ब्रोमाइड त्यस्तै गरेर ब्रोमिनेसन अफ एनाइलिन गिव्स ब्रोमिनेसन एनाइलिन के दिन्छ ब्रोमिनेसन 2,4 ट्राई ब्रोमो एनाइलिन त्यस्तै गरेर 46 मा चाहिँ बुझ्छ कम्पाउन्ड इज फर्म व्हेन द एनेक्वाइस एसिटिक एसिड एन्ड द बेन्जल बेन्जेन डाइजेनियम क्लोराइड इज बोइल बेन्जेन डाइजेनियम क्लोराइड बोइल गर्दा के हुन्छ बेन्जल डाइजेनियमलाई कोल्ड बोइल गर्दा के हुन्छ बेन्जल डाइले जान्छ फेनोल दिन्छ के चाहिँ फेनोल दिन्छ त्यस्तै गरेर 47 मा व्हिच अफ द फ्लोइङ groups the groups that can be deactivated and the benzyl rings and electrophilic substitution electrophilic substitution के हुन्छ डिएक्टिङ गर्दा के क्लोरिन हुन्छ त्यसले के हुन्छ क्लोरिन हुन्छ है के हुन्छ गाइज क्लोरिन हुन्छ त्यस्तै गरेर 48 मा चाहिँ बेन्जिन इजिली अन्डरगो केमा जान्छ बेन्जिन इजिली अन्डरगो हालोजेनेसन रिएक्सन के चाहिँ हालोजेनेसन रिएक्सन त्यस्तै गरेर गर्दा क्लोरोबेन्जिन अन्त कोरलसँग रिएक्ट गर्दा डिडिटी भन्छ के डिडिटी भन्छ त्यस्तै गरेर बेन्जिन रिएक्ट सल्फ्युरिक होइन इज द एसिड होइन एसिड के हट एन्ड कङ्क एसिटिक एसिड चाहिन्छ त्यस्तै गरेर पेनाप्थालिन इज अब्टेन बाई द अक्सिडेसन अफ पेनाप्थालिन केलाई हिट गर्नुपर्छ के नेप्थालिन त्यस्तै गरेर नेप्थालिन क्यान रिजल्भ रेडिलिन क्या हुन्छ जहिले रेडिल क्या हुन्छ बेन्जिन भन्छ नेप्थालिन जहिले क्या हुन्छ रेडिल रिजल्भ क्या हुन्छ बेन्जिन भन्छ जहिले क्या हुन्छ बेन्जिन त्यस्तै गरेर 53 मा चाहिँ क्यान कन्टेन्ट के अरे नेप्थालिक ग्रुप केमा कन्टेन्ट गर्छ जहिले नेप्थालिक ग्रुप सिट्रिक एसिडमा के हुन्छ सिट्रिक एसिड के सिट्रिक एसिडमा जहिले नेप्थालिक के भन्छ कन्टेन्ट गरेको हुन्छ सिट्रिक भगवान फेनोलिक ग्रुप बनाए सरी फेनोलिक ग्रुप भनेको पिक्रिक एसिड है पिक्रिक एसिड भन्छ त्यस्तै गरेर द मिक्सचर्स अफ एसिटिक एसिड एन्ड फेनोल क्यान बी सेपरेट एसिटिक एसिड लाग्छ जस्तै सोडियम बाइकार्बोनेट त्यस्तै गरेर हुन्छ तपाईँ क्यान बी मेनली सोल्युबल वाटर सोल्युबल वाटरसँग एकदम सोल्युबल वाटर कुन हुन्छ गाइज एकदम सोल्युबल वाटर जहिले के हुन्छ बेन्जिन कहाँ बेन्जिन सल्फोनिक एसिड हुन्छ जहिले के हुन्छ एकदम सोल्युबल वाटर बेन्जिन सल्फोनिक एसिड जस्तै अर्थोजाइलिन इज द अन द अक्सिडेसन इल्डमा के दिन्छ जहिले के अर्थोजाइलिनलाई हामीले जहिले हिट गऱ्यौँ के दिन्छ अहिले हामीले के भन्छ ओ फेनाप्थालिन एसिड दिन्छ नि गाइज दिन्छ है ओ फेनाप्थालिन एसिड दिन्छ है अर्थोजाइलिनलाई हामी अक्सिडेसन गरेर के भन्छ ओ फेनाप्थालिन एसिड त्यस्तै 57 मा in the absence of mild oxidizing agent such as the chloride the toluene is toluene केमा कन्भर्ट हुन्छ जब हामी के भन्छ माइल्ड अक्सिडेसन युज गर्दा माइल्ड अक्सिडेसन हाम्रो टoluene युज गर्ने दामले चाहिँ के भन्छ यसले चाहिँ बेन्जल डाइड भन्छ के बेन्जल डाइड है के चाहिँ दिन्छ जहिले के भन्छ बेन्जल डाइहाइड त्यस्तो गरेर 58 मा चाहिँ त्यस्तो द बेन्जोनामाइड होइन ट्रिटेड विथ द ब्रोमिन एन्ड अल्कलाइन गिफ्स अल्कलाइन चाहिँ के हुन्छ हामीले बेन्जल अमाइडलाई के भन्छ ब्रोमिनसँग रिएक्ट गर्यौँ र अल्कलाइनसँग गर्दा जहिले के छ एनिलिन दिन्छ कि एनिलिन दिन्छ कि जहिले के छ एनिलिन त्यस्तै गरेर 59 द नाइट्रोबेन्जिन्स ट्रिटेड विथ द टिन्स एन्ड द हाइड्रोक्लोरिक एसिड दा के हुन्छ जहिले हामीले ट्रिटलाई के हुन्छ टिन एन्ड हाइड्रोक्लोरिक एसिड टिन र हाइड्रोक्लोरिक एसिडसँग हामीले रिएक्ट गर्न जहिले दिने किन एनिलिन के दिन्छ एनिलिन दिन्छ त्यस्तै गरेर हामी 69 मा के
के भन्नुहुन्छ अन द हिटिङ द नाइट्रोबेन्जिन अन द कङ नाइट्रिक एसिड एन्ड सल्फ्युरिक एसिड कङ नाइट्रिक एसिड सल्फ्युरिक एसिड यो 1,3 ट्राइनाइट्रो बेन्जिन 1,3 ट्राइनाइट्रो इज बेन्जिन। त्यस्तै गरेर when heated with the alcoholic carbon disulfide and the solid potassium hydroxide aniline yield। यसको कारणले गर्दा एनिलिन हुन्छ। जहिले हामीलाई के हुन्छ, हामीले जब एनिललाई के गर्छौँ भने चाहिँ हामीले KOH र CS2 सँग गर्दा हामीलाई के दिन्छ, डाइफिनाइल थायोरिया भन्छ। त्यस्तै गरेर डिसल्फ्युरिकेसन अफ द बेन्जिन एन्ड सल्फोनिक एसिड बेन्जिन दिन्छ। त्यस्तै गरेर when the sodium benzene sulfate fused with the potassium cyanide they form गर्दाखेरि के छ फेनाइल नाइट्राइल भन्छ। त्यस्तै गरेर सिस्टिफोमजम द फेनोल रिएक्ट विथ द फोस्फोरस पेन्टाक्लोराइड चाहिँ जहिले के हुन्छ, अहिले ट्राइफिनाइल फोस्फेट दिन्छ। त्यस्तै गरेर इन द क्यानाडा रिएक्सन के छ हुन्छ, क्यानाडा जहिले के हुन्छ अल्डिहाइडलाई के हुन्छ अल्कोहलमा चेन्ज गर्छ। त्यस्तै गरेर बेन्जाइल डाइड कन्डेन्स द हाइड्रोक्सी अमाइन टु फ्रम हाइड्रोक्सी अमाइन फ्रम के भन्छ हाइड्रोक्सी अमाइनसँग के बनाउँछ अहिले, जब पनि हामीले के हुन्छ बेन्जाइल डाइड कन्डेन्स विथ द KOH गर्छौँ हामीले जहिले के पाउँछौँ गाइज, हामीले जहिले पाउने के हो बेन्जाइल डाइड अक्जामाइन। के अरे बेन्जाइल डाइड हामीलाई के गर्यौँ बेन्जिनलाई के गर्यौँ भने बेन्जिनलाई के कन्डेन्स गर्यौँ केसँग हाइड्रोक्सी अमाइनसँग गर्दा बेन्जाइल डाइड अक्जामाइन के भन्छ, बेन्जाइल डाइड के अक्जामाइन। त्यस्तै गरेर 67 जाम कति नम्बर जाम 67 नम्बर जाम है। त्यस्तै 60 नम्बर के हुन्छ टाउलिनलाई के अक्सिडेसन अल्कलाइन KMnO4 डाइल्युट HNO3 टाउलिनलाई गर्दा जहिले के दिन्छ टाउलिनलाई अल्कलाइन KMnO4 जहिले के दिन्छ बेन्जाइल डाइड हुन्छ। के बेन्जाइल डाइड हुन्छ, के दिन्छ बेन्जाइल डाइड हुन्छ। के दिन्छ बेन्जाइल डाइड दिन्छ नि दिन्छ नि दिँदैन है। हामीले जब नि के अरे अल्कलाइन डाइल्युटसँग HNO3सँग रिएक्ट गर्छ जहिले के दिन्छ बेन्जोइक एसिड दिन्छ। त्यस्तै गरेर हामीले के भन्छ सोडियम स्यालिसाइलेट अन द डिस्टिलेटिङ सोडा लाइमसँग सोडालाई चाहिँ हामीले के भन्छ गरिबमा जहिले के भन्छ स्यालिसाइलिक एसिड दिन्छ। त्यस्तै गरेर स्यालिसाइलिक के अरे एसिड दिन्छ। त्यस्तै स्यालिसाइलिक एसिड होइन कस्तो झुकेको सोडियम स्यालिसाइलेटसँग हामी डिस्टिलेटिङ सोडा लाइमसँग गर्दा हामीले के भन्छ फेनोल दिन्छ। के दिन्छ अरे फेनोल दिन्छ है, के दिन्छ फेनोल दिन्छ। त्यस्तै गरेर 69 जाम पी हाइड्रोक्सी बेन्जिन जहिले के क्युनियोल। त्यस्तै गरेर क्रिसोल इज द कम्पाउन्ड विच इज द एलोङ OH ग्रुपसँग बेन्जिन द न्युक्लियस गर्दा कुन ग्रुप जुन चाहिँ क्रिसोलसँग हामी जहिले गर्छ NH2 एमिनो ग्रुप जोइन गर्छ। त्यस्तै गरेर 71 मा जाम 70 को बिग्रियो 70 के भन्छ हामीले के भन्छ क्रिसोललाई के भन्छ क्रिसोल कम्पाउन्ड एलोङ विथ OH ग्रुपलाई बेन्जिन गर्न कन्टेन्टमा के भन्छ CH3 ग्रुप हुन्छ। CH3 ग्रुप कन्टेन्ट गर्छ, CH3 ग्रुप के कन्टेन्ट। त्यस्तै गरेर विच अफ म्याक्सिमम भ्यालु अफ डाइपोल म्याक्सिमम भ्यालु कहाँ हुन्छ डाइपोलको म्याक्सिमम भ्यालु जहिले के भन्छ प्यारामा हुन्छ। के भन्छ प्यारामा। त्यस्तै गरेर बेन्जाइल डाइड अन्डरगो अटो अक्सिडेसन रिडक्सन रिएक्सन कोसँग जान्छ अटो रिडक्सनसँग जाने जहिले जाने के हुन्छ NaOH सँग। त्यस्तै गरेर डाइजोनियम साल्ट इज स्टेबल वानली डाइजोनियम साल्ट कतिले स्टेबल हुन्छ डाइजोनियम साल्ट कति यति अधिक जनाको लो टेम्परेचर भएमा चाहिँ के डाइबेन्जियम साल्ट जाने स्टेबल। त्यस्तै गरेर डी कार्बोजाइलेसन अफ सिनामिक एसिड डी कार्बोजाइलेसन स्टाइलिन भन्छ। के अरे स्टाइलिन भन्छ। त्यस्तै गरेर 70 कतिमा जाम 75 मा जाम। त्यस्तै गरेर स्यालिसाइलिक एसिड द टु बेन्जोइक एसिड स्यालिसाइलिक एसिड मोर एसिडिक हुन्छ। जहिले के हुन्छ स्यालिसाइलिक एसिड मोर एसिडिक देन के हुन्छ बेन्जोइक एसिड। त्यस्तै गरेर रेट अफ सब्स्टिट्युसन फेनोल के हुन्छ ग्रेटर हुन्छ कि लो हुन्छ कि फास्टर के अरे ग्रेटर हुन्छ सेम हुन्छ लेस हुन्छ गाइज। जहिले पनि के हुन्छ भने चाहिँ रेट अफ सब्स्टिट्युसन अफ फेनोल जहिले के हुन्छ ग्रेटर देन द्याट अफ बेन्जिन हुन्छ। त्यस्तै गरेर द अक्सिडेसन नेप्थालिन एसिडिफाइड के हुन्छ नेप्थालिनलाई अक्सिडेसन गरेर चाहिँ नेप्थालिन पेथालिक एसिड भन्छ। के अरे पेथालिक एसिड भन्छ। त्यस्तै गरेर 70 मा जाम कतै जाम 70
ए भगवान् गाइस बिग्रे 77 के हुन्छ भने हामीले ओ सही छ ठिक छ नेप्थाली यस्तै गरेर 78 मा जाम 78 मा के भने हुन्छ द विच द फलोइङ द मोस्ट इटेक के छ पी नाइट्रोफिनोल जस्तो गरेर 79 जाम फेनोल अन द हिटिङ जेटान पाउडरसँग रियाक्ट गरेर के दिन्छ फेनोललाई चाहिँ के हुन्छ जेटान पाउडरसँग रियाक्ट गरेर बेन्जिन दिन्छ त्यही गरेर which of following an example it reflects reason NO2 plus हुन्छ तर which of following compound orthoparadigm हुन्छ orthoparadigm भन्ने बित्तिकै के हुन्छ NO2 हुन्छ सरी orthoparadigm ग्रुप भन्ने बित्तिकै के हुन्छ NH3 हुन्छ के रे NH2 हुन्छ त्यस्तै गरेर 82 मा जाम when benzene is treated with acetic anhydride in the presence of sodium acetate the reaction called reaction के भन्छ Perkins reaction भन्छ है जब हामी benzene डाइरेक्ट acetic anhydride सँग रिएक्ट गर्छ त्यसलाई Perkins reaction on the presence of भन्छ त्यस्तै गरेर 83 मा the purpose of using the anhydride AlCl3 and the catalyzed and photolysis alkylation काम initiate the reaction of increasing the activation energy provide the necessary electrophile हो कि जहिले के चाहिँ SCl3 के चाहिँ इलेक्ट्रोफाइलको काम गर्छ के इलेक्ट्रोफाइलको काम प्रोभाइड द नेसेसरी इलेक्ट्रोफाइल यस्तै गरेर 80 मा जाम which are compound can फिडल ग्राफ catalyst को काम चाहिँ कसरी काम छ AlCl3 हुन्छ AlCl त्यस्तै गरेर 85 मा जाम which are attacking species and aromatic sulfonation attacking sulfonation को काम जहिले गर्छ NO3 ले काम गर्छ त्यस्तै गरेर एमा जाम रिएक्सन किलो ब्लुमा गरेको स्यान्डरम्यान रिएक्सन त्यस्तै गरेर हुन्छ भने ज्ञान बे एक्स कुन हुन्छ एक्स जहिले हुन्छ यो गर्दा NH2 हुन्छ त्यस्तै गरेर इटालिक एसिडाइलेसन ट्रिटेड विथ द ब्रोमिनबाट ब्रोमिनसँग गर्दा 2,4,6 ट्राइब्रोमो त्यस्तै गरेर P nitrophenols is strongest than the phenol because it nitro group के हुन्छ अल्टरनेटिभ ग्रुप चाहिँ रिपेलिङ ग्रुप बेसिक ग्रुप एसिडिक ग्रुप हुन्छ P नाइट्रो ग्रुप के हुन्छ मोर एसिडिक देन फेनोलसँग किन हुन्छ यसको हुनुको कारण के हुन्छ यो के हुन्छ P नाइट्रोफेनोल चाहिँ के छ इलेक्ट्रो अल्टरनेटिभ ग्रुप जस्तै गरेर फेनोल इज हिटिङ in a naphthalene anhydride in the presence of congestion the product of pink color हुन्छ pink color phenolphthalein जस्तै गरेर pyrrole is the belongs to the organic compound called के हुन्छ हेट्रोसाइक्लिक हुन्छ जस्तै गरेर भयो आज अब यो गर्दिन तर हो यति त्यस्तै गरेर with the which of the following can reagent phenyl amines and phenol can similar सँग के हुन्छ सँग HCl सँग हुन्छ HCl सँग के हुन्छ सिमिलर हुन्छ त्यस्तै गरेर during the nitration of benzene ring the activate group जहिले हुन्छ activate NO2 हुन्छ के हुन्छ NO2 हुन्छ के हुन्छ जहिले हुन्छ NO2 प्लस हुन्छ NO2 अप्सन नम्बर सी त्यस्तै गरेर एस्पारिन जहिले एस्पारिन चाहिँ फर्म बाइ द एस्पारिन फेनोलले बनाएको त्यस्तै गरेर एउटा चाहिँ हुन्छ फ्लाइङ क्यान बी एनालिनले हामी के छ HCl सँग रिएक्ट गरेमा इन द अल्कोहोलिक के सँग अप्सन नम्बर बी हुन्छ त्यस्तै गरेर अप्सन नम्बर डी है सरी त्यस्तै गरेर एसिडिक अफ फेनोल इन्क्रिजिङ द प्रेजेन्स अफ व्हिच ग्रुप व्हिच पोजिसन अर्थसँग कुन छ अर्थसँग चाहिँ CH2 ग्रुप हुन्छ त्यस्तै गरेर द एसिडिक अफ फेनोल इन्क्रिजिङ द प्रेजेन्स अफ व्हिच ग्रुप अर्थसँग गए जहिले के छ एसिडिक अफ फेनोललाई इन्क्रिज गर्ने जहिले के छ CH2 ग्रुप हुन्छ त्यस्तै गरेर व्हिच अफ इज अल्सो कल्ड ओइल अफ विन्टर आल्मोन्ड भन्छ बेन्जल डेड हुन्छ त्यस्तै गरेर 7 नम्बर छ व्हिच अफ एरोमेटिक कम्पाउन्ड भन्ने चाहिँ हुन्छ एरोमेटिक हुन्छ अप्सन नम्बर ए अप्सन नम्बर के बी सरी त्यस्तै गरेर व्हिच अफ लैंगिक मेडिसिनल पर्पज किन हुन्छ मेडिसिन पर्पज युज गर्ने जहिले कुन हुन्छ मिथाइल साइलेट हुन्छ त्यस्तै गरेर व्हिच अफ लैंगिक यो कुन हुन्छ यो भनेको जहिले के अप्सन नम्बर ए भयो त्यस्तै गरेर if the nitrate is substituted ferritic life organizations then substitution के हुन्छ ferritic life organization जहिले कहाँ substitution जहिले कहाँ हुन्छ ferritic life organization गर्ने मेटापोजिसन भन्छ है नाइट्रोको त्यसै गरेर व्हिच अफ लैंगिक ब्रोमिन सँग अप्सन नम्बर बी सी सरी 11 के सी है त्यसै गरेर व्हिच अफ लैंगिक डिस्क्राइब द एसिड बेस पर्पिडिस फेनल एसिड बेस पर्पिडिस फेनल चाहिँ यो स्ट्रङ एसिड हो तर विकर देन के हुन्छ विकर देन कार्बनिक एसिड हुन्छ त्यस्तै गरेर 18 30 जाम एस्पारिन के छ ओ एस्पारिन अर्थो
अर्थ के हुन्छ बेन्जाइल्डाइड है, अप्सन नम्बर बी, अप्सन नम्बर सरी बेन्जोइक एसिड है, अर्थ हाइड्रोक्सी बेन्जिन। त्यस्तै गरेर फोर्टिन भुइँचो त फेनल रिएक्टर त क्लोरोबेन्जिन एन्ड अल्कलाइन मिडियम, अल्कलाइन मिडियमसँग के भन्छ अल्कलाइन मिडियमसँग गर्दाखेरि फेनोलदेखि स्यालिसाइलिक अल्डिहाइड भन्छ। त्यस्तै गरेर फिफ्टिन यो दुइटालाई के गर्छ सेपरेट गर्ने जरुरी के छ आडो फर्म टेस्ट हुन्छ। त्यस्तै गरेर आजलाई यति, अरू हामी गर्छौँ गाइस। थ्याङ्क यू।